तपाईलाई थाहा छ विश्वका सबभन्दा हानिकारक खाद्य पदार्थहरू के होलान् जुनले हाम्रो शरीरलाई चाहिँ कहिले पनि फाइदा गर्दैन। ती विभिन्न प्रकारका छन्, जस्तै प्रोसेस फुड्सहरू भए, त्यसै गरी सफ्ट ड्रिङ्कहरू, कोका, फेन्टा र स्प्राइट। यिनीहरूले हाम्रो शरीरभित्र गएर स्टार्चको मात्रा बढाउँछन्, जुनले शरीरमा आवश्यकताभन्दा बढी सुगर पैदा गरेर शरीरलाई हानि नोक्सानी पुर्याइरहेको हुन्छ। त्यसै गरी बेकरी आइटमहरू, बिस्किटहरू, यिनीहरूले पनि शरीरलाई हानि गर्दछ र हामीले प्रशस्त मात्रामा बजारमा पाउने र खाने गरेको चिप्सहरू, तिनीहरूले पनि शरीरलाई चाहिँ नोक्सान गरिरहेको हुन्छ। र दोस्रो वर्गमा पर्दछ पेय पदार्थ रक्सी। रक्सीले मानिसको कलेजो 80 देखि 90% ड्यामेज गरिरहेको हुन्छ। भन्नु होला तपाईँ जापान अथवा उत्तरी देशका व्यक्तिहरूले रक्सी पिउने गर्छन्, उनीहरूलाई केही पनि हुँदैन। होइन, उनीहरूलाई हुने गर्छ। उनीहरूलाई कलेजोको रोग नहोला, तर उनीहरूलाई मुटुको रोग हुनसक्छ अथवा अन्य प्रकारका रोगहरू हुन सक्दछन्। कहिल्यै पनि रक्सीले कसैलाई पनि फाइदा